नमस्कार, स्टार टिभी नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ विनोद धरती। पश्चिम रुकुमको चौजारी नगरपालिका आठ सुती गाउँमा भएको घटनाका घाइतेको भेरी नगरपालिका नगर प्रमुख चन्द्रप्रकाश घरतीले निशुल्क उपचार गराउनु भएको छ। शनिबार जिल्ला स्वास्थ्य सेवा कार्यालय जाजरकोटमा घटनाका घाइतेको निशुल्क उपचार गराउनु भएको हो। गत जेठ 10 गते अन्तर्जातीय विवाहको लागि भेरी नगरपालिका चार रानागाउँका नवराज विकसँग सोती गाउँ पुगेका जाजरकोटका 19 जना युवाहरूमध्ये 13 जना घाइते भएका थिए। घाइतेहरूको उपचार पश्चिम रुकुमको चौरजारीमा रहेको मिसन हस्पिटलमा प्रहरीले गराउन नदिएको युवाहरूको आरोप छ। प्रहरीले नियन्त्रणमा लिएर पनि उपचारमा कुनै ध्यान नदिएको युवाहरूको गुनासो छ। अत्याधिक चोटका कारण अहिले टाउको दुख्ने, ढाड दुख्ने जस्ता समस्या देखिएको, कुनै पनि निकाले उपचारमा ध्यान नदिएको घाइतेको आरोप रहेको छ। नियमित मृतक परिवारसँग लागिरहेको बेला पहिलो चरण आफ्नो व्यक्तिगत खर्चमा उपचार गराएको प्रमुख घरतीको भनाइरहेको छ। घाइते 13 जनामध्ये 5 जना मदन साई, सुदीप खड्का, लालबहादुर खड्का, सरोज भडेल, इन्द्रजङ शाहलाई बढी मात्रामा चोट लागेको कारण उपचार भइरहेको स्वास्थ्य सेवा कार्यालय जाजरकोटले जनाएको छ। रगत बगत छ र पहिल केही भएछ नि जस्तो भएको छ, पछि त अब बुढेसकालमा जाग्छ नि हानेको छ त्यत्रो चोट त्यो त होइन भाइ, त्यो त नर्मल नै हुन्छ, त्यति नै यस्तै हुन्छ। अस्ति गएर जान्छु त्यो हल्का बसिरहेको। यसको मतलब अरू कुराहरू ब्रेनले हरेक कुराहरू गर्छ भन्नु खोजे कि त्यो कुरा त त्यो छातीको जो बाहिर चोट लागेको छ नि त्यो कुरा त अहिले भइहाल्छ, त्यो पार्नु परिहाल्छ। अरू अरू बाहिर चोट केही छ? बाहिर चोट सबै सन्छ, मुखबाट सबै सन्छ। के लगाएको यसमा? भाइ त देखेको यत्रो 15-16 दिन भइसक्यो सन्चो। खाना कस्तो छ? खानाहरू खाइरहेको छु ठिक भाइ, थोरै थोरै खाइ। इन्द्र कस्तो छ? निन्दा त सुत्नेलाई कहिले निन्दा भोलि झल्किन्छ होला क्या। एकैचोटि सबैजनालाई 5 जना एकै ठाउँमा राख्नुहुन्छ। घरमा परिवारसँग भेट भइसक्यो? अनि परिवारहरूलाई कस्तो प्रतिक्रिया के छ? राम्रै छ कि नराम्रो छ के छ? राम्रै छ भाइ, पाँचजना अब कहाँ नराम्रो भएको, सबैजना राम्रो भएको। यसो गाली गलत गर्ने त्यही गरेको होइन, कसैले पनि गरेको छैन, कसैले पनि गरेको छैन नि। अनि के मनमा त्यही कुराहरू खेलिरहन्छ भन्नाले, त्यही पहिलाको पुरानो घटनाहरू याद आइरहन्छ? रोएको कराएको जाउने कुरा यताउति भएको जस्तो, अनि सुन्नानी मान्न लाग्ने, एक्लै भए त सर एक्लै सुत्नै सकिँदैन, म त झन् बसाउनु पर्छ। अनि प्राय जसो के छ त्यो कुरा सम्झिँदाखेरि डर लाग्ने? डर त लाग्यो। त्यो त्यसलाई हटाउन, त्यसलाई होइन त्यो नसम्झौँ भनेर चाहिँ गर्न के गर्छौ? जस्तो सोच आयो होइन, अब यो सोच मेरो दिमागमा नआओस् भनेर चाहिँ के गर्छौ? त्यसको लागि उपाय के गर्छौ तिमीहरूले? तिमी के गर्दैनौ तिमीले भाइ? के उपाय गर्ने त्यसको लागि? आइरहेको छ, याद आइराख्ने भयो, अब सँगै खेले, सँगै डुले, खाए, सँगै बसे, अब सानो हुनु सबैको त्यही हो। हजुर, दिनभरिमा कतिचोटि त्यस्तो चाहिँ त्यो घटनाको चाहिँ याद आइरहेको छ त तिमीहरूलाई? सँगै खेल्ने, सँगै उ गर्ने, एनी टाइम हामी त साथमा, अनि उनीहरू जति बेला नि यताउतिहरू
स्कुल पढ्थ्यौ कि कलेज पढ्छौ? कलेज पढ्छ। अनि घरतिर चाहिँ मन डोलाउनलाई के छ त? चौरीमा गएर फुटबल खेल्ने हुन्छ कसैको, कसैको भलिबल हुन्छ, कसैको ब्याडमिन्टन हुन्छ, के छ मन डोलाउनलाई? के छ त्यस्तो छ, चौरै छैन माथि हाम्रो अब हेर है, अब यो अहिले समस्या भन्यो भने होइन सबै अहिले पुरानो घटनाहरू आइरहेको छ नि, सबै त्यही कारणले भएको है त। मेरो कुरा सुन न होइन, तिमीलाई जति त्यो याद हुन्छ नि, जति त्यो याद आउँछ त्यतिखेर त्यतिखेर तिम्रो टाउको पनि दुख्छ, तिम्रो हातखुट्टा पनि दुख्छन्, तिम्रो थुक पनि सुक्छ होइन, मुटु ढुकढुक पनि हुन्छ, तिम्रो होइन यो हुन्छ नि मान्छेले सोच्ने होइन मान्छेले भोग्ने भनेको सब यहाँ हो कि है त। यो मस्तिष्कमा मस्तिष्कमा मान्छेले जसरी सोध्छ जसरी भोग्छ त्यसो त्यही हुन्छ है। सुन न सुन भाइ सुन, बुझ्यो नि, मान्छेको सहनशील शक्ति भनेको यहाँ हो क्या, यहाँ मस्तिष्क होइन, जे सोच्यो त्यही हुन्छ, त्यो त बुझे दुखिरहेछ नि। हो त्यही त मैले भनेको चाहिँ तिमीहरूले आफ्नो आत्मबल बढाउनु पर्यो हुन्छ अहिले चाहिँ, यसको मतलब अरू कुराहरू ब्रेनले हरेक कुराहरू गर्छ भन्नु खोजेको के, त्यो कुरा त त्यो छातीको जो बाहिर चोट लागेको छ नि त्यो कुरा त अहिले भइहाल्छ, त्यो पार्नु परिहाल्छ के, आत्तिनु पर्दैन, अरू बाँकी कुराहरू हामी छौँ नि। अब तिमीहरूले के गर्ने भन्दाखेरि चाहिँ तिमीहरूले यो जुन फ्री टाइममा हुन्छ नि, फ्री टाइममा बरु खेल होइन, फिजिकली एक्टिभ हुने एउटा कुरा त्यो भयो है, सकिन्छ भने हातको ठिक छ त्यो कुरा त ठिक छ। अब खेल्ने कुरा धेरै पनि हुन्छ, बाहिर